समस्या विषयमा अन्तर्क्रिया कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। नेत्रहीन सङ्घ झापा र नेत्रहीन युवा सङ्घ नेपाल झापाको संयुक्त आयोजना र सम्वाद समूह झापाको संयोजनमा हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र तिनवटै आयोजक संस्थाको निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हामी यस कार्यक्रममा अत्यन्तै छोटो र विशेष गरी अन्तर्क्रियात्मक कार्यक्रम रहने भएकोले गर्दाखेरि लामो कार्यक्रम हुने छैन, एउटा प्रस्तुति रहनेछ र त्यसपछि हामी खुल्ला सत्रमा केही महत्त्वपूर्ण छलफलहरू गर्नेछौँ र म कार्यक्रममा निर्धारित समयभन्दा हामी आधा घन्टा ढिला हुन गएका छौँ, यसको लागि म क्षमा माग्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रममा स्वागत सम्मानका लागि म सर्वप्रथम आग्रह गर्न चाहन्छु जिल्ला समन्वय समिति झापाका उपप्रमुख आदरणीय शान्ता रोकाजुलाई म यस कार्यक्रममा स्वागत सम्मानका लागि आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी यो कार्यक्रम बिर्तामोड नगरपालिकाले प्रायोजन अर्थात् सहयोग गरेको हो र म बिर्तामोड नगरपालिकाका उपप्रमुख आदरणीय नगेन्द्र प्रसाद सौग्रला जो पनि हामी माझ हुनुहुन्छ म उहाँलाई पनि स्वागत सम्मान चाहिँ आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रो कार्यक्रमलाई अझ गरिमामय बनाउनका लागि उपस्थित हुनुभएको छ प्रमुख जिल्ला अधिकारी आदरणीय शिवराम पोखरेलज्यू, म उहाँलाई पनि स्वागत सम्मान आतिथ्यता ग्रहणका लागि हामी अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रममा यातायात व्यवस्था कार्यालय बिर्तामोडका प्रमुख हुनुहुन्छ पदम पटेलज्यू, म उहाँलाई पनि आजको यो कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इलाका प्रहरी कार्यालय बिर्तामोडका प्रहरी नायक परीक्षक आदरणीय सुरज कार्की सर, म उहाँलाई पनि आजको यो कार्यक्रममा स्वागत सम्मान सहित आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मानव अधिकार सञ्जाल झापाका अध्यक्ष आदरणीय डाक्टर रूपक खनालज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अलैँची व्यवसायी महासङ्घका अध्यक्ष आदरणीय निर्मल भट्टराईज्यूलाई पनि म स्वागत सम्मानसहित आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर सरकारी संस्था महासङ्घ झापाका सचिव हुनुहुन्छ आदरणीय विजय तिमसिनाज्यू, म उहाँलाई पनि स्वागत सम्मानका लागि आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्याक्सन झापाका सचिव हुनुहुन्छ हरिकृष्ण पाठकज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा अतिथिको रूपमा आशङ्का गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी एन प्याप्सन झापाबाट मोहन आचार्य सर हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी उद्योग वाणिज्य सङ्घ बिर्तामोडका अध्यक्ष आदरणीय प्रकाश शिवाकोटी हुनुहुन्छ, म उहाँलाई पनि आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बिर्ता लेडिज स्कुलका अध्यक्ष हुनुहुन्छ सङ्गीता गिरीज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा आतिथ्यता ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी महिला उद्यमी सङ्घका अध्यक्ष सुषमा पौडेलज्यूलाई पनि म अतिथिको रूपमा आमन्त्रण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्वाद समूहको महिला टिमबाट महिला टिम पुरै नै यहाँ उपस्थित हुनुहुन्छ, म महिला टिमका सदस्य एवं नेपाल उद्यमशील महिला सङ्घका अध्यक्ष हुनुहुन्छ पार्वती विमलीज्यू, म उहाँलाई पनि स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमका सदस्य एवं एबिसी नेपालका अध्यक्ष हुनुहुन्छ कञ्चना ढकालज्यू, म उहाँलाई पनि स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह केही महिला टिमका सदस्य एवं अधिवक्ता आदरणीय कविता शर्मा वास्तोलाज्यूलाई पनि म स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमकै सदस्य तथा महिला सुरक्षा दबाब समूहबाट शारदा रिजाल हुनुहुन्छ, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमकै सदस्य एवं मेची महाकाली बुहारी आवाजबाट शिखा खड्का गणेशजी हुनुहुन्छ, म उहाँलाई पनि स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमबाटै हुनुहुन्छ पुष्पा लिम्बुज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमबाटै हुनुहुन्छ सङ्गीता रौनियाज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्वाद समूह महिला टिमबाट हुनुहुन्छ
राधा सुब्बाज्यू उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी बिटामोट नगरपालिका कार्यपालिका सदस्य शर्मिला राजवंशीज्यूलाई पनि म आजको कार्यक्रममा स्वागत सम्मान सहित आतिथ्यता ग्रहणको लागि यसै गरी हामीमा हुनुहुन्छ श्री दुर्गा प्रसाद सिग्देलज्यू, उहाँलाई पनि स्वागत सम्मानका लागि हार्दिक अनुरोध गर्दछु। र अपाङ्गता भएका सङ्घ संस्थाबाट विशेष गरी नेत्रहीन युवा सङ्घ नेपाल झापाका अध्यक्ष हुनुहुन्छ श्री कुमार राजवंशीज्यू, आयोजकै तर्फबाट पनि हुनुहुन्छ, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि अनुरोध गर्दछु। यसै गरी नेत्रहीन सङ्घ झापाका अध्यक्ष हुनुहुन्छ सिर्जना बरालज्यू, म उहाँलाई पनि आजको कार्यक्रममा स्वागत सम्मानका लागि अनुरोध गर्दछु। उहाँहरू अध्यक्ष सहित उहाँको टिमलाई नै म आजको कार्यक्रममा स्वागत सम्मानका लागि अनुरोध गर्दछु। र अब म बाँकी रहनुभएका साथीहरूलाई कृपया आफ्नो परिचय राखिदिनु हुन र त्यस पछाडि हामीलाई खुला छलफलका लागि पनि सजिलो हुनेछ। र म बाँकी रहनुभएका साथीहरूलाई स्वागत परिचयका लागि अनुरोध गर्दछु। परिचय मबाटै सुरु गरेँ। सबैजनालाई नमस्कार, म अर्जुन राजवंशी, म पेसाले पत्रकार कानपुर दैनिकमा काम गर्छु र यो संवाद समूह छापामा पनि